नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इफ को र आई विश को कुरा गर्दैछौँ। इफ आई न्यू, आई विश आई न्यू। यो त मैले न्यू मात्रै लेखेको, अब यसमा अरू कुरा पनि हुन सक्छ हैन, वर्ब त हो नि। अब इफ र विश को कुरा गरौँ भने इफको हामीले एउटा भिडियो गरिसकेका छौँ र त्यसमा चाहिँ हामीले थोरै कुराहरू इम्पोर्टेन्ट कुराहरू गरेर एक्सरसाइज गरिसकेका छौँ। त्यो भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा छ, त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यसपछि यो कुरा गरौँ। अब एउटा सिनारियो लिउँ है त। सिनारियोमा सारा वान्ट्स टु फोन पल। सारा वान्ट्स टु फोन पल। अब किन अब उसले पललाई फोन गर्न चाहन्छन्, तर दुर्भाग्यवश उनीसँग उनले गर्न सक्दिनन्। बट सी कान्ट डु इट। बट के हुँदैछ? सी कान्ट डु दिस। किन भन्दाखेरि सी डजन्ट नो हिज नम्बर। बिकज सी डजन्ट नो हिज नम्बर। अब उसले भन्छन्, सी सेज, अब उसले के भन्छन् त भन्दाखेरि I would phone him. I would phone him if I knew his number. म उसलाई फोन गर्थेँ यदि मैले उसको नम्बर थाहा भएको भए। अब उयो के हो त? I would हो है। I would phone him if I knew his number. Sarah doesn't know Paul's number and she says if I knew. यदि मैले थाहा भएको भए। सी इमेजिन्स, क्या उसले सोच्छिन्, सी इमेजिन्स वाट सी विल डु इफ सी न्यू हिज नम्बर। मैले उसको नम्बर थाहा भएको भए भनेर ल तपाईँहरू दिमागमा सोच्नुहोस् त। ल पलको नम्बर थाहा नै छैन, अब पलको नम्बर थाहा भएको भए म उसलाई फोन गर्थेँ है। मैले अहिले इमेजिन गरिरहेको छु। ल मैले त्यही नै कुरा लेखौँ न पहिला होइन, अनि त्यसपछि अगाडि जान हामीले अझै मजा आउँछ। सारा डजन्ट नो Paul's number. यति कुरा त थाहा भयो। अब so she says, अब उसले इफ आई न्यू प्रयोग गरे नि त। इफ आई न्यू प्रयोग गर्दा यदि मैले थाहा भएको भए भनेको सी इमेजिन्स नि त होइन। उसले चाहिँ कल्पना गरेको हो नि त आफ्नै दिमागमा। सी इमेजिन्स वाट सी वुड डु। उसले थाहा भएको भए के गर्थिन् त भनेर इमेजिन गरेको हो। त्यसको मतलब त थाहा छैन भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। हो, यही कुरा हामीले योभन्दा अगाडि कुरामा नि अगाडिको भिडियोमा पनि गरेको छौँ। ठ्याक्कै यसमा रिपिट भयो। फेरि एकचोटि मैले पढ्न चाहेँ। अब फोन हिम इफ आई न्यू हिज नम्बर भनेको उसलाई नम्बर थाहा छैन र मैले आफ्नो आँखा चिम्म गर्नुहोस् त, आँखा बन्द गर्नुहोस् त, अनि यसो सोच्नुहोस् त, यदि मैले पलको नम्बर थाहा भएको भए म उसलाई फोन गर्थेँ, तर मलाई थाहा छैन उसको नम्बर। हो भनेको when we imagine a situation we use if प्लस पास्ट। इफ प्लस पास्ट। ठिक छ, मैले त्यही कुरा फेरि लेख्न चाहेँ। when we imagine a situation like this भनेको माथिको जस्तै, like this we use के त इफ प्लस पास्ट। अनि यो यसमा इफ प्लस पास्ट त हो, तर पास्ट चाहिँ रियली पास्टको कुरा गर्दैन है। बट द मिनिङ इज प्रेजेन्ट अर द फ्युचर, नट द पास्ट है। हो, त्यो चाहिँ बुझ्नु पर्यो। अब इक्जाम्पल गरौँ अनि ठ्याक्कै थाहा भइहाल्छ। जस्तै देयर आर मेनी थिङ्स आई वुड लाइक टु डु इफ आई ह्याड मोर टाइम। देयर आर मेनी थिङ्स आई वुड लाइक टु डु if I had more time. If I had more time, but I don't have time. है, त्यस्तै गरी if I didn't, हेर्नुहोस् पास्ट युज भएको छ। if I didn't want to go to the party I wouldn't go. यदि मलाई जान मन लागेको छैन भने म जान्न थिएँ, तर म गएँ। बट आई वान्ट टु गो। माथि के छ त?
देयर आर मेनी थिङ्स आई वुड लाइक टु डु इफ आई हेभ मोर टाइम भनेको मसँग टाइम नै छैन त मैले यदि मसँग अहिले टाइम छैन र मैले सोचेँ, मैले आँखा चिम्म गरिरहेको छु, मैले सोचेँ यदि मसँग टाइम भएको भए म धेरै कामहरू गर्थेँ। देयर आर मेनी थिङ्स आई वुड लाइक टु डु इफ आई ह्याड मोर टाइम्स है ल। त्यस्तै इट्स अ पिटी ही क्यान ड्राइभ, अब उसले ड्राइभ गर्न सक्दैन, यदि ड्राइभ गर्न सकेको भए त खतरा हुन्थ्यो नि त। इट विल बी युजफुल इफ ही कुड ड्राइभ, हो यसरी हामीले गऱ्यौँ। अब विसको पालो आयो है। अब हामी इफ र विसको कुरा गर्दैथ्यौँ नि त। अब विस, अब हामीले माथिको जस्तै वेमा विसको पनि प्रयोग गर्छौँ। अब कसरी गर्छौँ त? वी युज द पास्ट इन द सेम वे आफ्टर विस, वी युज पास्ट इन द सेम वे आफ्टर विस। जस्तै आई विस आई न्यू, आई विस यु वेयर है। मेनली अब विसको लेखौँ न, विस नलेखिँदा कुरै भएन होइन। विस भनेको चाहना होइन। विस मेनली कुन ठाउँमा युज हुन्छ भन्दाखेरि चाहिँ टु से द्याट वी रिग्रेट समथिङ। रिग्रेट भनेको के हो थाहा छ? रिग्रेट भनेको पछुताउनु। वी से द्याट we regret something or that something is not as we like it to be। तपाईले जे चाहनु भएको छ त्यो कुरा चाहिँ भएन भने that something is not as you would like it to be। अब तपाईँ चाहिँ बाहिर जानुभयो अनि चाहिँ पानी पर्यो होइन। घरबाट निक्लिँदाखेरि चाहिँ आकाश अलिक कालो कालो भएको थियो, गड्याङ लागेको थियो। तपाईँले चाहिँ छाता नबिकिकन जानुभयो। आज पानी पर्दैन, यो चाहिँ अलिकति तर्साउनलाई मात्रै हो, यो पानी पर्दैन भनेर चाहिँ तपाईँ बाहिर निक्लिनु भयो। बाहिर निक्लिनु बित्तिकै पानी पर्यो, तपाईँ रुज्नुभयो। तपाईँले के भन्नुहुन्छ त? आई विस आई ह्याड एन अम्ब्रेला, मसँग अम्ब्रेला भएको भए भनेर भन्नु हो नि त। तपाईँले रिग्रेट गर्नुभयो, अम्ब्रेला नलगेकोमा रिग्रेट गर्नुभयो। अब जस्तै माथिकोमा हेरौँ, अघि यो माथिको पल र स्याराको एक्जाम्पलमा। अब स्याराले के चाहिँ भनिन् त भन्दाखेरि आई विस आई न्यू पल्स फोन नम्बर भनेर भनिन् नि त होइन। भनेको के हो त? सी डजन्ट नो इट, अनि अहिले ऊ रिग्रेट गर्दैछन्। यदि मैले उसको नम्बर थाहा भएको भए अहिले म उसलाई फोन गर्थेँ होइन। हो अब त्यसपछि अर्को एउटा रमाइलो इक्जाम छ। डु यु एभर विस यु कुड फ्लाइ? डु यु एभर विस यु कुड फ्लाइ? तिमीले कहिले चाह्यौ तिमी उड्न सक्छौ भनेर? द्याट समथिङ इज नट एज यु वुड लाइक इट टु बी। ठ्याक्कै यसले कुरा गर्यो। अब अर्को एउटा इक्जाम्पल, इट्स भेरी क्राउडेड हियर। इट्स भेरी क्राउडेड हियर। अब आई विस, मेरो चाहना है, आई विस देयर weren't so many people भनेको अर्थ के हो त भन्दाखेरि देयर आर अ लट अफ पिपल। अर्को कुरा, आई विस आई डिडन्ट ह्याभ अ वर्क टुमारो बट आई अनफर्चुनेटली डु होइन। तपाईँ चाहिँ आफ्नो वर्क भएको कारण रिग्रेट गर्दै हुनुहुन्छ। बुझ्नुभयो? आई विस प्लस पास्ट, आई विस प्लस पास्ट। अब थोरै मैले दुईवटा कुरा लेखेँ है त। I'm glad I lived here, अनि अर्को कुरा हेर्नुहोस् है, I wish I lived here। ल यसमा डिफ्रेन्स के छ त? यहाँनिर I'm glad I lived here छ होइन। भनेको I live here and that's good भनेको हो नि त। यो भनेको म अहिले यहीँ बस्छु, मलाई आनन्द छ। I lived here and that's good, and that's good भनेको हो नि त होइन। तर तल के छ त? आई विस आई लिभड हियर भनेको आई डोन्ट लिभ हियर अनफर्चुनेटली, तर मलाई यहाँ बस्नु मन त छ नि। आई रिग्रेट अफ समथिङ होइन। द्याट समथिङ इज नट एज आई वुड लाइक इट टु बी। आई डोन्ट लिभ हियर अनफर्चुनेटली। ठिक छ, तपाईँले बुझ्नुभयो विसको कुरा है। अब
आफ्टर आई एन्ड विस हामीले वाजको सट्टामा वेयर पनि प्रयोग गर्न सक्छौँ अरे सिङ्गुलर कुराको लागि पनि जस्तै सिङ्गुलर नाउन सिङ्गुलर प्रोनाउनको लागि पनि हेर्नुहोस् है खतरा छ यो कुरा मैले फर्स्टमा त्यो रुल लेखेँ आफ्टर इफ एन्ड विस you can use where instead of was है जस्तै सीमा पनि वेयर लगाउन पाइयो अरे बुझ्नुभयो तपाईँले वाज पनि लगाउन सक्नुहुन्छ तर वेयर पनि लगाउन सक्नुहुन्छ वाजको ठाउँमा मात्रै भन्न खोजेको है ल ठिक छ ल एक्जाम्पल हेरौँ ल if I were you I wouldn't buy that coat ठिक छ यहाँनिर के पनि गर्न मिल्छ भन्दा इफ आई वाज यु आई वुडन्ट बाई द्याट कोट पनि मिल्छ त्यसपछि आई वुड गो फर अ वाक इफ इट वेरेन्ट सो कोल्ड अब यहाँनिर के पनि लेख्न सक्नुहुन्छ त आई वुड गो फर अ वाक इफ इट वाजन्ट सो कोल्ड है वाजन्टलाई वेरेन्टले वेयरले रिप्लेस गर्न सक्छ अब लास्ट एउटा हेरौँ आई विस अब हेर्नुहोस् है एना अब एना सिओसी भनेको सिङ्गुलर भनेपछि त वाज लाग्नुपर्ने नि वेयर लेख्न सक्नुहुन्छ आई विस एना वेयर हेयर अथवा आई विस एना वाज हेयर दुवै लेख्न सक्नुहुन्छ ठिक छ ओके अनि हामीले अगाडि भिडियोमा पनि एउटा कुरा भनेको थियौँ जब एउटा सेन्टेन्समा इफ आउँछ इफको पार्टमा वुड लाग्दैन इफ एउटा पार्टमा आयो भने वुड अर्को पार्टमा लाग्छ ठिक छ वी डु नट युजली से इफ अनि वुड इन द सेम पार्ट अफ द सेन्टेन्स जस्तै इक्जाम्पल दिउँ हामीले यो कुरा अगाडि पनि भिडियोमा गरेका छौँ इक्जाम्पल एक्सर्साइज गर्दा पनि गरेका छौँ है त जस्तै इफ आई वेयर रिच आई वुड ट्राभल अलट अब यसमा के हुँदैन त इफ आई वुड बी रिच आई वुड ट्राभल अलट होइन के हुँदैन त इफ आई वुड बी रिच आई वुड ट्राभल यहाँनिर इफको पार्टमा वुड आउँदैन वुडको पार्टमा इफ आउँदैन भनेको के सम्झिनु त इफ भएको सेन्टेन्सको पार्टमा चाहिँ वुड कहिले नै आउँदैन जस्तै अर्को एउटा इक्जाम्पल वाट वुड यु आस्क इफ यु निडेड हेल्प भनेर क्वेसन छ अब यहाँनिर के हुँदैन भन्दाखेरि वाट वुड यु आस्क इफ यु वुड निड हेल्प हुँदैन यहाँ इफको पार्टमा चाहिँ वुड आउँदैन ठिक छ इन द सेम वे वी से आई विस आई ह्याड समथिङ टु रिड हेर्नुहोस् है अब विसको कन्डिसनमा पनि त्यही छ आई विस आई ह्याड समथिङ टु रिड अब यसमा पनि के हुँदैन त आई विस आई वुड ह्याभ हुँदैन बुझ्नुभयो विससँग ठ्याक्कै त्यसको पार्टमा वुड आउँदैन अर्को आई विस सी वेयर हियर नाउ ठिक छ आई विस सी वेयर हियर नाउ सरी अब यसमा आई विस सी वुड बी हियर नाउ हुँदैन है ठिक छ बुझ्नुभयो अब लास्ट एउटा कुरा गरौँ अनि वी विल इन दिस भिडियो अब कुडको कुरा गरौँ होइन अब कुड चाहिँ समटाइम्स है कुडको मिनिङ चाहिँ समटाइम्स वुड बी एबल टु हुन्छ र समटाइम्स वाज अर वेयर एबल टु यो दुईटा डिफ्रेन्स है कुडको चाहिँ दुईटा मिनिङ आउन सक्छ एउटा सेन्टेन्समा लेख्दाखेरि है मैले कुड किन लेखेँ भन्दाखेरि अब यो चाहिँ इफ र विससँग जोडिएको भएर छ जस्तै इक्जाम्पल सी कुड गेट अ बेटर जब छ एउटा होइन सँगै इफ सी कुड speak
another language. यदि उनीले अरू भाषा बोल्न जानेको भए उनले राम्रो नोकरी पाउँथिन् भनेर छैन हो माथि सी कुड गेट अ बेटर जबमा के हुन्छ त भन्दाखेरि सी कुड गेट अ बेटर जब भन्दाखेरि सी वुड बी एबल टु गेट a better job if she was able to speak another language. हेर्नुस् बुझ्नुभयो हेर्नुस् है दुईटा मिनिङ आयो नि त सी वुड बी एबल टु गेट अ बेटर जब इफ सी कुड स्पिक another language. I wish I could help you. अब यसमा फेरि के आयो त I wish I was able to help you है कुडको दुईटा मिनिङ आयो भनेर बुझ्यो ल ठ्याक्कै हामीले यति गऱ्यौँ विश र इफको कुरा है ल तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन हामीलाई भन्नु होला इफको पार्ट 1 पनि छ अनि यसको एक्सरसाइजको पनि छ लिङ्क दुवै डिस्क्रिप्सनमा दिएको छ तपाईँले दुवैको हेरेर पढ्न सक्नुहुन्छ यति भन्दै सी यू अन नेक्स्ट भिडियो थ्याङ्क यू सो मच फर वाचिङ जय चन्द्र सूर्य किप लर्निङ पिस